यदि तपाईं पहिलोचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्। हेलो अनि नमस्कार मित्रहरू, स्वागत छ डेसा टेक नेपालमा। सधैँ चाहिँ म एउटा ब्रान्ड न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। मित्रहरू, आजको भिडियोमा हजुरहरूले थम्बनेलमा देखे चाहिँ म इन्टरनेट स्पिडलाई चाहिँ कसरी अलिकति बुस्टअप गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ भन्ने बारेमा कुरा गर्दैछु। मित्रहरू, हजुरहरूले केही समय अघि एउटा समाचारहरू धेरै ठाउँमा प्रकाशित भएको हजुरहरूले देख्नुभयो होला र सामाजिक सञ्जालमा पनि यस विषयमा जिकिर भएको हजुरहरूले चाहिँ देखिसक्नु भएको छ होला। नेपालमा टिकटक युजर धेरै मात्रामा लकडाउन यताको समयदेखि त टिकटकको युजर धेरै बढेको हुनाले यसमा चाहिँ डाटा खपत धेरै भएर इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले चाहिँ के भनिरहेका छन् भने हामीले चाहिँ ब्यान्डविथ म्यानेज गर्नको लागि एकदमै गाह्रो भयो, ट्राफिक र डाटा र ब्यान्डविथ सबै बढेको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ म्यानेज गर्न गाह्रो भयो भनेर इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले चाहिँ यसमा गुनासो पोखिरहेका छन्। र यसै त मित्रहरू, हाम्रो नेपालको इन्टरनेट चाहिँ क्यासको भरमा चाहिँ चलेको छ। त्यसैले चाहिँ यस्तो बेलामा यो परिस्थितिमा पनि आफ्नो इन्टरनेटलाई चाहिँ केही थोरै भए पनि कसरी हाम्रो चाहिँ बचाउन सकिन्छ, कसरी बुस्टअप गर्न सकिन्छ भन्ने विषयमा, कसरी स्पिडलाई चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा मैले यो भिडियो बनाएको छु। मित्रहरू, धेरैलाई थाहा हुनसक्छ यो ट्रिक, तर कतिलाई थाहा पनि नहुनसक्छ। त्यसैले मैले चाहिँ यो भिडियो हजुरहरूको जानकारीको लागि बनाएको हो। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ। मित्रहरू, ढिलो नगरिकन भिडियोलाई सर्वप्रथम हजुरहरूले के गर्नुपर्छ भने मित्रहरू, पहिलो नम्बरमा हजुरहरूले आफ्नो घरमा राउटरको जुन राउटर राख्नुहुन्छ त्यसको चाहिँ पोजिसन हजुरहरूले मिलाउनु पर्ने हुन्छ। कस्तो ठाउँमा हजुरहरूले चाहिँ आफ्नो राउटर राख्नुहुन्छ? यदि हजुरहरूको घरको बिचमा हजुरहरूको राउटर राख्नुभयो भने हजुरहरूले सेन्टरमा, घरको सबैतिरलाई चाहिँ सेन्टर पर्ने गरी हजुरहरूले राउटर राख्नुभयो भने यसले हजुरहरूको इन्टरनेटको स्पिडलाई धेरै नै बढाउनको लागि मद्दत गर्छ। यदि हजुरहरूले चाहिँ कुनामा, कर्नरमा राउटर राख्नुभएको छ भने यो एकदमै गलत पोजिसन हो। त्यसैले हजुरहरूले चाहिँ आफ्नो घरको बिचमा राख्नुहोस् र हजुरहरूले चाहिँ वालहरूले घेरेको ठाउँमा भन्दा पनि अलिक खुल्ला ठाउँमा राउटरलाई राख्नुहोस्। किनभने हजुरहरूले आफ्नो सिग्नललाई चाहिँ राउटरले रिसिभ गर्नुपर्ने हुन्छ र यो सिग्नल तरङ्ग हो। अफकोर्स यो आउनुपर्छ, तरङ्ग सेटेलाइटबाट आइसकेपछि आफ्नो राउटरमा त्यसले रिसिभ गरिसकेपछि अनि बल्ल इन्टरनेट चाहिँ हाम्रो मोबाइलमा चल्छ। त्यसै गरी मित्रहरू, यदि यो सिग्नललाई चाहिँ कतै ब्यारियर भयो, कतै छेक्ने, कतै अब्स्ट्याकल भयो भने नेट अफकोर्स स्लो हुन्छ। त्यसैले यसलाई चाहिँ घरको सेन्टरमा राख्नुहोस्। जताततै चलाउँदा हजुरहरूले तल माथि जता चलाउँदा पनि सहज हुने गरी यसलाई सेन्टरमा राख्नुहोस्, एक नम्बरमा। र त्यसपछि सेन्टरमा राखिसकेपछि हजुरहरूले चाहिँ यसलाई चाहिँ वालहरूको बिचमा पर्ने गरी राख्नु हुँदैन, कर्नरमा राख्नु हुँदैन। त्यसरी हजुरहरूले यसरी मिलाउन सक्नुहुन्छ र यो प्रुभै भइसकेको कुरा हो है मित्रहरू। र अर्को कुरा छ, पोइन्ट नम्बर 2 मा कुरा गर्नुपर्दा हजुरहरूले चाहिँ आफ्नो राउटरलाई कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसहरू, विद्युतीय सामग्रीहरू अरू हुन्छ नि हजुरको, जस्तै अब टिभी, त्यसपछि स्पिकर, त्यस्तै धेरै हुन्छन्। हजुरहरूले त्यसका चाहिँ वरिपरि आफ्नो राउटरलाई राख्नु हुँदैन। आफ्नो डिभाइसलाई त्यसको वरिपरि राख्दाखेरि त्यसमा चाहिँ जस्तो टेलिभिजनको, टेलिफोनको, टिभी, स्पिकर, अन्य लाइटहरूको पनि, जस्तै अब झिमझिम गर्ने लाइटहरू, मोनिटरहरू यस्तो हुन्छ नि, जुनसुकै एसी पावरहरू वालाको चाहिँ अगाडिपट्टि हजुरहरूले राख्नु हुँदैन। यसले हजुरहरूको इन्टरनेटमा पनि यसले स्लो गराउन धेरै मद्दत गर्दछ। त्यसैले आजै यो पोजिसन हजुरहरूले फिक्स गर्नुहोस्। र अर्को पोइन्ट नम्बर 3 मा रहेको छ मित्रहरू, आफ्नो राउटरलाई चाहिँ हजुरहरूले एन्टिनालाई चाहिँ कसरी राख्नुपर्छ भने आफ्नो राउटरको एन्टिनालाई दुईटा एन्टिना छ भने हजुरहरूको दुईटा एन्टिनालाई चाहिँ पर्पेन्डिकुलर सिधा यसरी दुईटालाई चाहिँ एकअर्कामा पर्पेन्डिकुलर पारेर राख्नुपर्ने हुन्छ। हजुरहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ, यसरी पर्पेन्डिकुलर पारेर आफ्नो राउटरलाई राख्नुपर्ने हुन्छ। त्यसरी राखिसकेपछि हजुरको सिग्नललाई थोर बहुत यसले चाहिँ असर गरेर अलिकति स्पिड बढाउन सक्छ। र त्यसपछि अर्को भनेको छ, तपाईहरुले आफ्नो राउटरलाई चाहिँ कुनै पनि वायरलेस सिग्नल दिने खालको अरु डिभाइस हुन्छन्, जस्तै अब ब्लुटुथ स्पिकर हैन, अनि त्यसपछि ट्याबहरु, मोनिटरहरु, यस्तो खालेबाट चाहिँ अलिकति
टाढा राख्नुपर्ने हुन्छ र यसले किनभने इन्टरफेरेन्स हुन्छ त्यता र दुईटाको चाहिँ ब्लुटुथ स्पिकर अथवा हाम्रो राउटर बिचमा चाहिँ इन्टरफेरेन्स भएर चाहिँ हाम्रो सिग्नलहरूको चाहिँ अलिकति त्यो बिचमा चाहिँ अलिकति डुअल ब्यान्ड राउटर हुन्छ त्यो भनेको चाहिँ कस्तो हुन्छ दुईटाको बिचको सिग्नललाई चाहिँ अलिकति असर पुगेर त्यहाँनिर त्यसो हुन्छ र हजुरले चाहिँ पोइन्ट नम्बर 4 मा चाहिँ के गर्नुपर्ने हुन्छ भने हजुरले चाहिँ आफ्नो राउटरलाई चाहिँ केही चिजले चाहिँ जस्तै नाङ्गो राख्ने होइन आफ्नो राउटरलाई खुल्ला रूपमा नराख्नुहोस् त्यसलाई चाहिँ बाकसमा राख्नुहोस् केही काठको बाकसमा राख्नुहोस् तर कस्तो भने माथिबाट चाहिँ ओपन हुनु पर्यो है मित्रहरू यहाँ म चित्रमा देखाएको छु तपाईँहरूलाई आफ्नो राउटरलाई यसरी छोप्नुहोस् काठको अथवा अलिकति राम्रो मेटलको खालको त्यसले छोप्नुहोस् र माथि चाहिँ ओपन गर्नुहोस् सिग्नल माथिबाट रिसिभ हुने गरी एन्टिना र ओपन हुने गरी यसरी राख्नुहोस् र केहीले छोपेर राख्नुहोस् यो गर्दा के हुन्छ त भन्ने लाग्छ भने हजुरहरूलाई यसले चाहिँ हाम्रो कुनै पनि अरू डिभाइसहरूसँग चाहिँ यसको एक्सपोज हुँदैन हामीले माथिबाट एन्टिना राख्ने र माथिबाट देखिसकेपछि यसमा चाहिँ ऱ्याप गरेपछि हाम्रो यसले चाहिँ केही मात्रामा चाहिँ अरू डिभाइससँग यसको घटाउनेछ इन्टरेक्सन घटाउनेछ र हाम्रो इन्टरनेटलाई फास्ट गर्नेछ र यो सँगै अर्को अब अलिकति फरक खालका ट्रिक्सहरू चाहिँ म अब भन्न चाहन्छु मित्रहरू आफ्नो वाइफाई को पासवर्डलाई चाहिँ हजुरहरूले स्ट्रङ राख्नुहोस् त्यसपछि हजुरहरूले बेला बेलामा आफ्नो राउटरको पासवर्डलाई चेन्ज गर्नुहोस् बेला बेलामा चेन्ज गर्नुहोस् र आफ्नो नेटवर्कमा कतिजना कनेक्ट हुनुहुन्छ त्यो हेर्नुहोस् र सबभन्दा बढी डाटा कुन डिभाइसले हजुरको युज भएको छ त्यो हेर्नुहोस् र हजुरहरूले चाहिँ आफ्नो राउटरलाई रिबुट गर्नुहोस् बेला बेलामा यसलाई रिबुट गर्नुहोस् र दिनको 2 चोटि चाहिँ हजुरहरूले आफ्नो राउटरलाई कम्तीमा पनि 1 मिनट सक्नुहुन्छ भने 1 मिनट नत्र भने हजुरहरूले चाहिँ आधी मिनट जति चाहिँ आफ्नो राउटरलाई बन्द गर्नुहोस् रिस्टार्ट गर्नुहोस् किनभने रिस्टार्ट गर्दाखेरि यसमा भएका क्याश फाइलहरू जुन बसेका छन् त्यसलाई चाहिँ यसले रिमुभ गर्नेछ र हजुरहरूको इन्टरनेटलाई चाहिँ फास्ट गर्नेछ र पुनः यदि इन्टरनेट गएको छ भने पनि यो प्र्याक्टिस धेरै गर्नुपर्छ किनभने राउटर बनाउने कम्पनीहरूले पनि रिस्टार्ट गर्नु होला इन्टरनेट किनभने रिस्टार्ट गरिसकेपछि नआएको इन्टरनेटै आउँछ भनेर चाहिँ भन्ने गर्छन् त्यसैले हजुरहरूले चाहिँ दिनमा कम्तीमा 2 चोटि चाहिँ आफ्नो राउटरलाई रिस्टार्ट गर्नुहोस् क्याश फाइलहरू फाल्नको लागि भए पनि यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ र मित्रहरू यदि यसो गर्दा पनि भएन भने हजुरहरूले चाहिँ ओरिजिनल बुस्टर किन्नुहोस् ओरिजिनल बुस्टर किनेर चाहिँ हजुरहरूले जडान गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण कुरा हजुरहरूको सेक्युरिटीको लागि पनि सधैँ नयाँ राउटर युज गर्नुहोस् लेटेस्ट टेक्नोलोजीको राउटर युज गर्नुहोस् त्यसमा सेक्युरिटी प्लस हजुरहरूको वाइफाई सिग्नललाई चाहिँ क्याच गर्ने स्ट्रेन्थ बढी हुन्छ त्यसैले हजुरहरूले यसरी गर्न सक्नुहुन्छ मित्रहरू यो थियो सामान्यतया ट्रिक्सहरू र म आगामी दिनमा अरू पनि भिडियोहरू यस्तै भिडियोहरू ल्याउने छु आशा छ हजुरहरूलाई यो भिडियो मन परेको छ यदि हजुरहरूलाई चाहिँ यो भिडियोमा केही कमी कमजोरी हजुरहरूले भेटाउनु भयो भने हजुरहरूले कमेन्ट गरिदिनुहोस् मलाई इमेल पनि गर्न सक्नुहुन्छ मैले इमेल पनि दिएको छु हस्त मित्रहरू धन्यवाद हजुरको दिन शुभ रहोस् स्टे सेफ